सुन तस्करी में संलग्न रहेको आरोप लागेपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन का परिवार विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पूर्व उपराष्ट्रपति का छोरा जितेन्द्र पुनले चिनिया तस्करसँग सुन कारोबारका लागि सम्झौता गरेको भिडियो नै कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धानमा तीव्रता दिएको हो। केही दिन अघि मात्रै उनी नेपाल आएको अध्यागमनको रेकर्डमा देखिन्छ। जितेन्द्र जोडिएको सुन तस्करीको सञ्जाल र दिपेश पुन निकट रहेका दावाछिरिङको समूह एउटै हो होइन भन्ने तथ्य प्रहरीले खोज्ने भएको हो। त्यसका लागि अहिले कारागारमा रहेका चिनियाहरूको पुनः बयान लिनुपर्नेछ। जितेन्द्रले ल्याएको सुन कहाँ बिक्री भयो, उसको समूहमा अन्य को छन् भन्ने पत्ता लगाउनु पर्नेछ। त्यसो त जितेन्द्रले सुन ठगी गरेको भन्दै चिनिया अदालतमै परेको मुद्दामा दोषी ठहर भएको तथ्य कान्तिपुर दैनिकले सोमबार नै सार्वजनिक गरिसकेको छ। दिपेश र जितेन्द्रकै कारण सुन माफियाले नेपालका राज्य संयन्त्रमा प्रभाव पारेका थिए। यतिसम्म कि सुन तस्करीमा मुछिएका छजना चिनियाले नेपाली नागरिकता नै बनाएको तथ्य अनुसन्धानबाटै खुलिसकेको छ। गत साउनमा राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करीमा 9 विदेशी पक्राउ परे, जसमा अधिकांश चिनिया र चिनिया मूलका थिए। चिनिया मूलका बेल्जियम नागरिक दावाछिरिङ नेपालमा बसेर सुन तस्करीको अड्डा चलाउने मध्येका हुन्, जसले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसम्म पहुँच बनाए। देशको दोस्रो सर्वोच्च पदमा बसेका व्यक्तिसम्म पुग्दा दावाले छोरा दिपेशलाई साथमा लिएका थिए। दावा करिब 10 वर्षदेखि नेपालमै बस्दै आएका थिए। दावाले दिपेश पुन मार्फत उपराष्ट्रपतिसम्म पहुँच मात्रै बनाएनन्, रोल्पाकी अमला रोकासँग विवाह समेत गरे। अमलाकै नाममा ठमेलमा होटल भियना समेत खोले। तिनै अमला अहिले सुन तस्करी काण्डमै फरार भएर इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भइसकेको छ। माओवादी निकट स्रोतका अनुसार दावा पक्राउपछि पनि अमला पूर्व उपराष्ट्रपति पुनकै निवासमा देखिएकी थिइन्। प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर भएसँगै उनी फरार छिन्। तर दावाको सबैभन्दा निकट मानिएका दिपेश पुन अनुसन्धानको घेरामा परे पनि सामान्य सोधपुछबाटै उम्किएका छन्। प्रहरीले उनलाई कारवाही गर्नुपर्ने आधार फेला पारे पनि मोबाइल फालेर प्रमाण जुटाउन कठिन भएको भन्दै राजनीतिक साथ नपाएपछि मुद्दा लैजान सकेन। त्यही समूहसँग मिलेर विद्युतीय चुरोटबाट 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका कृष्णबहादुर महराका छोरा राहुल भने प्रपक्षका लागि थुनामा छन्। उपराष्ट्रपतिका छोरासँगै निकट सम्बन्ध बनाउने दावाले 2074 साल पुसमै काभ्रेबाट नेपाली नागरिकता लिएको प्रहरी अनुसन्धानबाट देखिएको थियो। 60 किलो सुन तस्करी प्रकरणमा सिआइबीले एक चरणको मुद्दा बुझाए पनि माओवादी निकट नेताहरूसँग सम्बन्ध भएका दिपेश पुन कारवाहीमा पर्न सकेका छैनन् भने अर्का नेता जीवन चलाउने फरार छन्। त्यसपछि थप अनुसन्धान अगाडि बढाउन सकेको छैन। उपराष्ट्रपति जस्तो पदको चरम दुरुपयोगको घटना अनुसन्धानमा सरकार र अझ गृहमन्त्रीले कसरी साथ दिन्छन् परीक्षाको विषय बनेको छ।